समुदायका लागि सञ्चार युगवाणी नेटवर्क। नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गाल युगान्तरमा तपाईलाई स्वागत छ। अनुसा सुवारको आज विक्रम सम्वत 2078 साल जेठ महिनाको 16 गते आइतबार मे 30, 2021 नेपाल सम्वत 1141 बस्लाथो चतुर्थी। आज सूर्योदय बिहान 5:10 भएको छ। त्यसै गरी सूर्यास्त साँझ 6:55 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका .com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग राजस्वबाट अपेक्षित 10 खर्बले साधारण खर्च मात्र धान्ने, विकासका लागि छुट्याएको 4 खर्ब ऋणमा निर्भर, भन्सार करदेखि दस्तुरसम्म छुट, स्वास्थ्यमा 32 अर्ब बढ्यो, शिक्षामा 8 अर्ब बजेटमा, महामारीलाई महत्त्व, रोजगारीलाई उच्च प्राथमिकता र श्रीलङ्काको सान्तवना जित लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तर अब विस्तारमा। आज धेरैजसो पत्रिकाको पहिलो पृष्ठमा बजेट सम्बन्धी समाचार प्रकाशित छ। आजको नागरिक दैनिकमा चुनावी सरकारको नियमित बजेट शीर्षकमा समाचार प्रकाशित छ। त्यसै गरी अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा जनता रिझाउने बजेट शीर्षकमा अर्को समाचार राखिएको छ। त्यसै गरी नयाँ पत्रिकामा राजस्वबाट अपेक्षित 10 खर्बले साधारण खर्च मात्रै धान्ने, विकासका लागि छुट्याएको 4 खर्ब ऋणमा निर्भर शीर्षकमा समाचार प्रकाशित छ। निर्वाचन घोषणा गरिसकेको सरकारले मतदाता रिझाउने किसिमको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेटमा वृद्ध भत्ता तथा तलब वृद्धि, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता, खानेपानी तथा बिजुलीको महसुलको छुट, कर छुट लगायत विषय समावेश गरेका छन्। संसद नरहेको र चुनाव घोषणा भइसकेको अवस्थामा काम चलाउ र आंशिक बजेट ल्याउन भन्दै सरकारमाथि ठूलो दबाव थियो। तर अर्थमन्त्री पौडेलले मध्यावधि समीक्षामा सरकारले संशोधन गरेको खर्चको तुलनामा 30% ठूलो पूर्ण बजेट ल्याउनु भएको हो। सरकारले चालु आर्थिक वर्षको मध्यावधि समीक्षा मार्फत 12 खर्ब 66 अर्ब बजेट खर्च हुने संशोधित अनुमान गरेको थियो। तर आर्थिक वर्षको अन्तिम त्रैमास वैशाखदेखि असारसम्म लकडाउन हुने अवस्था भएकाले वास्तविक बजेट खर्च मुस्किलले 10 खर्ब 94 अर्ब हुने देखिन्छ। यस हिसाबले चालु आर्थिक वर्षको वास्तविक खर्चको तुलनामा बजेट 50% बढी हो। यो बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा भने 13.81% ठूलो हो। चालु आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट ल्याएको थियो।
प्रधानमन्त्रीले यसअघि नै गरेको घोषणा अनुरूप सरकारले वृद्ध भत्ता लगायत सम्पूर्ण सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरेको छ। अहिले 3,000 रहेको वृद्ध भत्ता अब 4,000 रुपियाँ हुनेछ। सामाजिक सुरक्षा भत्तामा यस वर्ष 75 अर्ब 82 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकोमा आगामी आर्थिक वर्षमा त्यो बढेर 1 खर्ब 27 अर्ब 69 करोड पुग्नेछ। त्यस्तै सरकारले सबै सरकारी कर्मचारीको तलब 2000 का दरले बढाएको छ। चालू आर्थिक वर्षमा कर्मचारीको तलबमा 1 खर्ब 31 अर्ब 83 करोड रुपियाँ खर्च हुने अनुमान भएकोमा आगामी आर्थिक वर्षमा त्यो बढेर 1 खर्ब 44 अर्ब 48 करोड रुपियाँ पुग्नेछ। त्यस्तै लकडाउन अवधिमा 20,000 लिटरसम्म खानेपानीको महसुल्क पूर्ण रूपमा छुट, 20 युनिटसम्म विद्युत निशुल्क दिने लगायत घोषणा पनि सरकारले गरेको छ। त्यस्तै 20 लाखसम्म कारोबार हुने व्यवसायीलाई 90% आयकर छुट, 50 लाखसम्म कारोबार हुनेलाई 75% आयकर छुट लगायत कार्यक्रम पनि ल्याएको छ। विद्यार्थीलाई ल्यापटप किन्न 80,000 रुपियाँसम्म सस्तो ब्याज दरमा ऋण लिने कार्यक्रम पनि सरकारले ल्याएको छ। तर अर्थमन्त्रीले संसद विकास कोष भने खारेज गर्नुभएको छ। गत आर्थिक वर्षमा प्रति निर्वाचन क्षेत्र 6 करोडका दरले 9 खर्ब 9 अर्ब 90 करोड र चालू आर्थिक वर्षमा 4 करोडका दरले 6 अर्ब 60 करोड रुपियाँ विनियोजन गरिएको थियो। तर यस वर्ष भने संसद विघटन भएको मौका पारेर अर्थमन्त्री विष्णु पौडेलले यो कोष खारेज गर्नुभएको हो। अर्थमन्त्रीले आगामी आर्थिक वर्षका लागि ल्याएको कुल बजेट मध्ये चालुतर्फ 10 खर्ब 40 अर्ब 35 करोड विनियोजन गरिएको छ। यो कुल बजेटको 61% हो। संघीय सरकारको 6 खर्ब 78 अर्ब 61 करोड र प्रदेश र स्थानीय तहको 3 खर्ब 25 अर्ब 74 करोड चालू खर्च हुने प्रक्षेपण बजेटले गरेको छ। विगत वर्षहरूमा प्रदेश र स्थानीय तहमा जाने सम्पूर्ण रकमलाई चालू खर्चमा राख्ने गरिएकोमा यस बजेटमा भने चालू र पुँजीगत भनेर छुट्याउन सुरु गरिएको छ। पुँजीगत तर्फ केन्द्रको 3 खर्ब 74 अर्ब 26 करोड र प्रदेश तथा स्थानीय तर्फ 60 अर्ब 97 करोड गरेर कुल 4 खर्ब 35 अर्ब 23 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 2 खर्ब 7 अर्ब 97 करोड रुपियाँ विनियोजन भएको छ। सरकारले पछिल्लो 5 वर्षमा औसत 78.6% मात्रै कुल खर्च गर्न सकेको देखिन्छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा चुनावी सरकारको नियमित बजेट शीर्षकमा समाचार राखिएको छ। निर्वाचन घोषणा गरेको सरकार काम चलाउ बजेट ल्याउन दिएको सुझाव लत्याउँदै पूर्ण आकारको नियमित बजेट सार्वजनिक गरेको छ। चुनावी सरकारले निर्वाचन केन्द्रित बजेट र कार्यक्रम ल्याउन नहुने सर्वमान्य सिद्धान्त विपरीत संयौं नयाँ कार्यक्रम समावेश गरेर बजेट घोषणा गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार सार्वजनिक गरेर आर्थिक वर्ष 2078-79 को बजेटमा विद्यार्थीदेखि ज्येष्ठ नागरिकसम्मका सबैलाई खुशी बनाउने प्रयास गरिएको छ। सरकारले संसद विघटन गरेर यसै वर्षका लागि कार्तिक 26 र मंसिर 3 मा निर्वाचन घोषणा गरेको र त्यस विरुद्ध विपक्षी गठबन्धन सर्वोच्च अदालतमा गएको अवस्थामा बजेट सम्बन्धी सरोकार राख्ने सबै व्यक्ति र राजनीतिक दलहरूले काम चलाउ मात्र बजेट ल्याउन सुझाव दिएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले कसैलाई टेरेको देखिएन। संसद नभएको अवस्थामा ल्याइने बजेटमा भन्सार र करका दरहरू फेरबदल गर्न नपाइने सामान्य सिद्धान्तलाई पनि सरकारले तिलाञ्जली दिएको छ। जनताका प्रतिनिधिको स्वीकृति बिना कुनै पनि प्रजातान्त्रिक सरकारले कर लगाउन मिल्दैन। तर ओली सरकार यसमा पनि चुकेको छ। सरकारले संसद विघटनको मुद्दा अदालतमा गएका कारण बजेटमा मध्यावधि निर्वाचनका लागि देखिने गरी बजेट विनियोजन गरेको छैन। आलोचना हुने डरले यसो नगरिएको हो। निर्वाचन भए विविध शीर्षकबाट दिन सक्ने गरी रकम राखेको अर्थ मन्त्रालयका एक अधिकारीले बताए। प्रधानमन्त्री ओली मध्यावधि चुनाव हुनेमा ढुक्क भएका कारण आगामी वर्षको बजेटलाई सकेसम्म मतदाता खुशी बनाउने गरी तयार पारिएको छ। आम मतदातालाई रिझाउन ओलीले यस अघि नै घोषणा गरे अनुसार बजेटमा सबै सामाजिक सुरक्षा भत्ता 33% बढाएको छ। जस अनुसार 70 वर्षभन्दा माथिका नागरिकले पाउने भत्ता 3,000 4,000 पुगेको छ भने अब ज्येष्ठ नागरिक सहित अन्य 10 समूहले पाउने भत्ता पनि बढाएको छ। पौडेल अघिल्लो पल्ट अर्थमन्त्री हुँदा पनि यस्तो भत्ता 2 बाट 3,000 पुर्याइएको थियो। सरकारको यो निर्णयको सबै क्षेत्रबाट आलोचना भए पनि गत निर्वाचनमा ज्येष्ठ नागरिक सहित सामाजिक सुरक्षा भत्ता बुझ्नेहरूले मत हालेको ओलीको बुझाइ छ।
त्यसैकारण कोभिडको महामारीमा पनि आगामी निर्वाचनलाई हेरेर भत्ता बढाउने काम गरिएको हो। भत्ता बढाएपछि सरकारले सामाजिक सुरक्षाका लागि मात्र 1 खर्ब बजेट विनियोजन गर्नु परेको छ। यो कुल बजेटको 6% बढी हो। यसले गरिब र विपन्न मुलुकले कुल बजेटको 6% रकम आम नागरिकलाई बाँड्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न खडा भएको छ। सरकारले सबै पक्षलाई खुसी बनाउँदा कार्यान्वयनमा जाने नसक्ने गरी बजेटको आकार बढेको छ। अर्थमन्त्री पौडेलले 16 खर्ब 47 अर्ब रुपियाँको बजेट बनाएका छन्। अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा एक आर्थिक वर्षमा 11 खर्ब रुपियाँभन्दा बढी खर्च भएको इतिहास छैन। सरकारसँग खर्च गर्न सक्ने क्षमताको अभाव रहेको जान्दा जान्दै पनि पौडेलले चुनाव केन्द्रित बजेट बनाउँदा आकार तानिएको हो। चालु आर्थिक वर्षमा सरकारको लक्ष्य 13 खर्ब रुपियाँ खर्च गर्नेछ। अहिलेसम्मको अवस्था हेर्दा 11 खर्ब रुपियाँ पनि खर्च हुन सकेको देखिँदैन। त्यसैले बजेटका कार्यक्रम र आकार दुवै महत्वाकांक्षी छन्। बजेटको आकार ठूलो बनाउँदा सरकारलाई स्रोतमा पनि चाप परेको छ। राजस्व र वैदेशिक अनुदानले खर्च धान्न नसक्दा सरकार 5 खर्ब 59 अर्ब 30 करोड रुपियाँ ऋण उठाउन बाध्य छ। यो कुल बजेटको झण्डै 33% हो। बजेटमा राजस्व संकलनको लक्ष्य 10 खर्ब 24 अर्ब रुपियाँ राखेको छ। यो पनि आफैमा महत्वाकांक्षी हो। यस्तै वैदेशिक अनुदान र ऋण पनि आउन सक्ने भन्दा बढी राखिएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यही नै सरकारवालाको टिप्पणी शीर्षकमा अर्को समाचार राखिएको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार अध्यादेश मार्फत सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को बजेटप्रति निजी क्षेत्र उत्साहित देखिएको छ भने पूर्व अर्थमन्त्रीहरूले यथार्थपरक नभएको टिप्पणी गरेका छन्। कोभिड नियन्त्रण तथा उपचारका लागि बजेटमा प्राथमिकता भए पनि सस्तो लोकप्रियताका लागि वितरणमुखी भएको टिप्पणी पूर्व अर्थमन्त्रीहरूको छ। निजी क्षेत्रले भने आफ्ना अधिकांश माग सम्बोधन भएकाले बजेटले आशा जगाएको प्रतिक्रिया दिएका छन्। पूर्व अर्थमन्त्री रामशरण महतले सरकारले संवैधानिक व्यवस्था मिचेर राजनीतिक स्वार्थ केन्द्रित भएर बजेट ल्याएको टिप्पणी गर्नुभएको छ। सरकारले कार्यान्वयन हुन नसक्ने गरी नेपाली जनतालाई ऋणको व्यायभर थपेर लोकप्रियता कमाउने खालको बजेट ल्याएको टिप्पणी महत्वको छ। त्यस्तै आजको नयाँ पत्रिकामा पनि विभिन्न सरकारवालाको टिप्पणी प्रकाशित गरिएको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाइ राखेको छ, राजस्व नबढाई ऋण मात्रै थप्ने नीति ठिक होइन। त्यस्तै डाक्टर बाबुराम भट्टराईको यो बजेटबाट अपेक्षा गर्नुपर्ने कुनै नयाँ कुरा छैन भनाइ राखिएको छ। त्यसै गरी डाक्टर विश्व पौडेलले यो सरकारले पहिलो वर्ष यस्तो बजेट ल्याएर त्यही योजनामा 5 वर्ष काम गरेको भए राम्रो हुन्थ्यो। त्यसै गरी चन्द्र ढकालको भनाइ राखिएको छ, अहिलेको विषम परिस्थितिमा पनि बजेटले निजी क्षेत्रलाई माग समेटेको छ, सकारात्मक बजेट आएको छ। त्यसै गरी शेषमणि दाहालको भनाइ पनि राखिएको छ, चुनावी सरकारले अध्यादेश मार्फत करका दर तथा व्यवस्थामा 2/3 सरकारले भन्दा बढी परिवर्तन गरेको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। आजको अन्नपूर्ण दैनिकमा महत्वपूर्ण कार्यक्रम भनेर विभिन्न बुँदागत शीर्षकमा बजेटको समीक्षा गरी राखिएको छ। गरिबीलाई राज्य सुविधा परिचय पत्र, घरायसी प्रयोगको विद्युत महसुलको निशुल्कदेखि 30% सम्म छुट, शैक्षिक प्रमाणपत्र ढितो राखेर 25 लाखसम्म सहुलियत कर्जा, युवालाई प्रविधि व्यवसायमा 25 लाख सहुलियत ऋण, मासिक 20,000 लिटरसम्म पानीको महसुल नलाग्ने, विद्यार्थीलाई ल्यापटप किन्न 80,000 सहुलियत ऋण, सिम कार्ड सित्तैमा, सबै स्थानीय तहमा स्वास्थ्य बीमा, वृद्ध भत्ता 1,000 र कर्मचारीको तलब 2,000 वृद्धि, हरेक स्थानीय तह दमकल, महामारीबाट थलिएका व्यवसायीलाई विशेष राहत, आयकरमा 90% छुट, विद्युतीय सवारीलाई विशेष प्राथमिकता र सहुलियत, पत्रकारलाई निशुल्क उपचार, 7 लाखसम्म दुर्घटना बीमा, गरिबी निवारण कोष र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज, बाल प्रज्ञा प्रतिष्ठान बन्ने, तरकारी, दूध, माछा, मासु ढुवानी गर्दा 25% अनुदान, साना किसानलाई धानको बिउ किन्न 50% अनुदान गरेर विभिन्न बुँदाहरू राखिएर महत्वपूर्ण कार्यक्रम भनी अन्नपूर्ण पोस्टले पहिलो पृष्ठमै राखेको छ। अन्नपूर्ण पोस्टमै महामारीलाई महत्व शीर्षकमा अर्को समाचार राखिएको छ। 5 वर्षको स्वास्थ्य बजेट भनेर यहाँ समाचार प्रकाशित छ। सरकारले कोरोना भाइरस महामारीलाई महत्व दिँदै स्वास्थ्य क्षेत्रमा हालसम्मकै धेरै 1 खर्ब 22 अर्ब 77 करोड
बजेट विनियोजन गरेको छ, जसमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि 37 अर्ब 57 करोड विनियोजन गरिएको छ। यो बजेट कार्यान्वयन भए स्वास्थ्य पूर्वाधार क्षेत्रमा आमूल सुधार हुने अपेक्षा विज्ञले गरेका छन्। आर्थिक वर्ष 2075-76 मा 56 अर्ब 41 करोड 97 लाख विनियोजन गरिएको थियो। आर्थिक वर्ष 2078-79 मा कुल बजेटको 7.45% बजेट विनियोजन गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार मुलुकको कुल बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन गर्दा सेवा प्रभावकारी एवं गुणस्तरीय हुन्छ। आर्थिक वर्ष 2077-78 मा कुल बजेटको 6.15 अर्थात 90 अर्ब 69 करोड विनियोजन गरिएको थियो। अंकका आधारमा आगामी आर्थिक वर्षमा चालू आर्थिक वर्षको तुलनामा 32 अर्ब भन्दा बढी हो। त्यस्तै आर्थिक वर्ष 2076-77 मा कुल बजेटको 4.43% मात्रै बजेट विनियोजन गरिएको थियो। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी यसपटक स्वास्थ्य क्षेत्रमा बजेट वृद्धि हुनुलाई स्वाभाविक भएको ठान्नुहुन्छ। विगत भन्दा यसपटकको बजेट अलि व्यवहारिक लाग्यो। डाक्टर मरासिनीले बताउनुभयो, उहाँले कोरोना रोकथाममा नै ध्यान दिनुपर्छ, पीसीआर परीक्षणको दायरा बढाउने र खोपको व्यवस्था गर्ने कुराहरू समेटेका छन्। यो सकारात्मक पक्ष हो। स्वास्थ्य क्षेत्रमा बजेट वृद्धि हुनुमा कोरोना भाइरसको महामारी नै हो। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्य सहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित देखिएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोना रोकथाम, नियन्त्रण, उपचार र खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन नदिने बताउनु भएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ। त्यही नै रोजगारीलाई उच्च प्राथमिकता शीर्षकमा अर्को समाचार राखिएको छ। विश्वव्यापी महामारी कोभिड-19 ले बेरोजगार संख्या धेरै बढाएको छ। त्यसबाट सृजित समस्या हल गर्न सरकारले बजेट मार्फत रोजगारीका ठाउँ खोज्ने प्रयत्न गरेको छ। बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले 2078-79 मा सरकारले रोजगारी सिर्जना प्राथमिकतामा दिएको बताउनु भएको छ। सार्वजनिक, निजी र सहकारीको साझेदारीमा रोजगारी बढाउने कार्यक्रम ल्याइएको छ। कृषि, पर्यटन, पूर्वाधार निर्माण लगायत क्षेत्रमा पर्याप्त रोजगारी सिर्जना गर्ने सरकारको तयारी छ। वैदेशिक रोजगारीबाट फर्केका, स्वदेशमा रोजगारी गुमाएका र श्रम बजारमा आउने नवप्रवेशीलाई रोजगारीमा जोड्न सरकारले प्राथमिकता दिएको छ। अर्थमन्त्री पौडेलले 100 दिने रोजगारी अन्तर्गत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रमलाई 12 अर्ब रकम विनियोजन गर्नुभएको छ। यसबाट 2 लाख जनाले प्रतिदिन 517 रुपियाँका दरले रोजगारी पाउनेछन्। सरकारले थप 1 लाख जनशक्तिलाई व्यावसायिक सिपमूलक तालिम दिएर रोजगारीमा जोड्ने घोषणा गरेको छ। यसका लागि अर्थमन्त्री पौडेलले 40 करोड बजेट विनियोजन गर्नुभएको छ। अर्थमन्त्रीले निजी क्षेत्रको साझेदारीमा 25,000लाई 3 महिनासम्म परीक्षार्थी कामदारका रूपमा लगाउन 1 अर्ब विनियोजन गर्नुभएको छ। 3 महिनासम्म प्रशिक्षार्थी कामदारलाई काम दिए बापत प्रतिष्ठानलाई अनुदान दिन उक्त रकम विनियोजन गरिएको पौडेलले बताउनुभयो। तालिम अवधि पश्चात प्रतिष्ठानहरूले ती व्यक्तिहरूलाई 2 वर्षसम्म रोजगारी दिनुपर्ने हुन्छ। स्नातक पास गरेकोले 25 लाखसम्म 1% ब्याजमा सहुलियत ऋण पाउनेछन्। सरकारले श्रम अडिट गर्ने, श्रम कानून पालना गर्न जोड दिने घोषणा गरेको छ। काम र रोजगारी सिर्जना हुने गरी सरकारले बजेट घोषणा गरेको उल्लेख गरिएको छ। वैदेशिक रोजगारमा रहेका व्यक्तिले अब मोबाइल वालेटबाट रेमिटेन्स पठाउन सक्नेछन्। उनीहरूले बैंकमा पैसा राखे थप 1% ब्याज पाउने भएका छन्। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा भन्सारदेखि दस्तुरसम्म छुट शीर्षकमा अर्को समाचार राखिएको छ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै करको दायरा वृद्धि र दर घटाउने नीति लिएको छ। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रलाई रिजाउन करदेखि दस्तुरसम्म छुट दिनुभएको छ। बजेट मार्फत करिब 90 वटा वस्तुको भन्सार महसुल्क घटाइएको छ। गत वर्षको बजेट भाषणमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले विद्युतीय सवारी साधनमा कर लगाएपछि चर्को आलोचना खेप्नु भएको थियो। अहिलेका अर्थमन्त्री पौडेलले उक्त कर घटाउनु भएको छ। विद्युतीय सवारी साधन, खाद्यान्न, मोबाइल लगायत 90 भन्दा बढी वस्तुको भन्सार घटाइएको छ। चुरोट, मदिरा, वाइन, बियर लगायत हल्का पेय पदार्थको भन्सार महसुल्क बढाइएको छ। अर्थमन्त्री पौडेलले विद्युतीय गाडीको भन्सार दर 40% मा झारेका छन्। यसअघि लगाएको अन्तशुल्क खारेज गरेर भन्सारमा पनि भारी कटौती गरिएको छ। 100 किलोवाटसम्म 10%, 100 देखि 200 सम्म 15%, 200 देखि 300 सम्म 30% र 300 देखि 300 किलोवाटसम्मका विद्युतीय सवारी साधनमा 40% भन्सार
तोकिएको छ आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिककै भित्री पृष्ठमा जसपामा 24 घण्टे स्पष्टीकरणको जुहारी शीर्षकमा समाचार प्रकाशित छ। जनता समाजवादी पार्टीको दुवै पक्षले एकले अर्कालाई 24 घण्टे स्पष्टीकरण पठाएका छन्। यसबाट जसपाको विवाद उत्कर्षमा पुगेको छ। दुवै पक्षले एकले अर्कालाई स्पष्टीकरण सोधेको यो दोस्रो पटक हो। यसअघि जेठ 11 गते दुवै पक्षले 3-3 दिनको स्पष्टीकरण सोधेका थिए। पहिलो पटक सोधिएको स्पष्टीकरणमा दुवै पक्षले जवाफ पठाएनन्। दोस्रो पटक सोधिएको स्पष्टीकरणमा पनि दुवै पक्षका नेताले जवाफ नदिने भएका छन्। स्पष्टीकरण सोधेको अवधि समाप्त भएमा एकले अर्कालाई कार्यवाही गर्ने तयारी दुवै पक्षले गरेका छन्। दुवै पक्षले एकले अर्कालाई पार्टीबाट निष्कासित गर्ने तयारीमा पुगेको छ। शनिबार बिहान उपेन्द्र यादवले महन्त ठाकुर र ठाकुर निकट राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई स्पष्टीकरण सोधे स्पष्टीकरण चित्त नबुझे पार्टीबाट निकाल्ने चेतावनी यादवले दिएका छन्। यादव पक्षबाट स्पष्टीकरण सोधिएको लगत्तै ठाकुर पक्षले यादवलाई स्पष्टीकरण सोधेका छन्। ठाकुरले सोधेको स्पष्टीकरण पनि 24 घण्टाका लागि समय दिएको छ। ठाकुर लगायत ठाकुर निकट नेताहरूलाई सोधेको स्पष्टीकरणमा कार्यालय प्रमुख प्रकाश अधिकारीले हस्ताक्षर गरेका छन् भने यादवलाई सोधेको स्पष्टीकरणमा ठाकुर आफैले हस्ताक्षर गरेका छन्। दुवै पक्षले आफूलाई आधिकारिक देखाउन कार्यकारिणी समितिमा बहुमत जुटाउन सक्रिय भएका छन्। कार्यकारिणीमा अहिले यादव पक्ष बहुमतमा छ, तर यादव पक्षका केही सदस्य कित्ता परिवर्तन गरी आफूतिर आइसकेको ठाकुर निकट नेता बताउँछन्। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै किन मनायो गणतन्त्र दिवस जंगी अड्डामा शीर्षकमा अर्को समाचार राखिएको छ। सरकारले यो वर्ष गणतन्त्र दिवसको कार्यक्रम सैनिक मुख्यालयमा आयोजना गरेको छ। विगतका वर्षमा शहीद मञ्च टुडी खेलमा आयोजना हुँदै आएको कार्यक्रम यस वर्ष नेपाली सेनाको मुख्यालय स्थित अडिटोरियम हलमा आयोजना गरिएको हो। यसले नेपाली सेनामाथि सरकारको परनिर्भरता बढ्दै गएको आशंका व्यक्त गर्न थालिए पनि गणतन्त्र दिवस आयोजक गृह मन्त्रालयले प्रतिकूल मौसमका कारण सैनिक मुख्यालयमा कार्यक्रम गर्नु परेको दावी गरेको छ। नेपाली सेनाले भने कार्यक्रम आयोजना गृह मन्त्रालयले नै गरेको यसबारे गृह मन्त्रालयले नै जानकारी हुने जनाएको छ। सेनाले गृह मन्त्रालयले गणतन्त्र दिवसको कार्यक्रम मनाउनका लागि हल उपलब्ध गराउन आग्रह गरेपछि उक्त हल उपलब्ध गराएको जनाएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै स्वास्थ्यमा 1 खर्ब 22 अर्ब 77 करोड शीर्षकमा अर्को समाचार राखेको छ। त्यही नै संक्रमण 16% घट्यो शीर्षकमा अर्को समाचार राखेको छ। नेपालमा 1 महिना अघि तीव्र रूपमा कोरोना संक्रमण भएको अवधिको तुलनामा शनिबार 16% संक्रमण दर घटेको छ। 1 महिना अघि नेपालमा कोरोना संक्रमण दर 44 देखि 46% थियो। शनिबार यो दर घटेर 30% मा पुगेको छ। गत 24 घण्टामा परीक्षण भएका 14,752 वटा नमूना मध्ये 4,487 जनामा कोरोना पुष्टि भएको छ। थप सहित नेपालमा कुल संक्रमित संख्या 5,53,422 पुगेका छन्। ती मध्येमा कोरोना संक्रमणको दोस्रो लहर यता मात्र 3,07,000 जना भएका छन्। गत 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 116 जनाको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,163 पुगेका छन्। ती मध्ये 4,131 जनाको दोस्रो लहरको अवधिमा अर्थात करिब 2 महिनाको अवधिमा मृत्यु भएको हो। नेपालमा हाल कोरोना संक्रमणबाट मृत्यु हुनेको दर 1.29% रहेको छ। आजको नागरिक दैनिकको भित्री पृष्ठमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकाको भित्री पृष्ठमा विघटित प्रतिनिधि सभाका सदस्यहरू भन्छन् संसदको अधिकार नै कुण्ठित भयो शीर्षकमा समाचार राखिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले भने चुनाव हुँदैन र गराइदैन भन्ने भ्रमपूर्ण आज प्रचार शीर्षकमा अर्को समाचार राखिएको छ। त्यस्तै अर्थमन्त्रीको जिल्लामा कार्यक्रम शीर्षकमा अर्को समाचार राखिएको छ। त्यसै गरी गृह र रक्षाको बजेट बढ्यो शीर्षकमा अर्को समाचार आजको नयाँ पत्रिकामा प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही क्षण विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा शोरूम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घराइसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। वायु प्रदूषण जस्तै धूम्रपान पनि मानव स्वास्थ्यका लागि हानिकारक रहेको छ। यसको लत लागेपछि छुटकारा पाउन निकै नै कठिन हुन्छ। धूम्रपान गर्ने सबैजसोले यसले स्वास्थ्यलाई हानि गर्छ भन्ने जान्दछन्, फेरि पनि कुलतबाट उक्स्न सक्दैनन्। धूम्रपानकै कारण प्रत्येक वर्ष लाखौं मानिसले ज्यान गुमाइरहेका छन्। एक तथ्याङ्कका अनुसार सन् 2019 मा मात्रै धूम्रपान गर्ने 80 लाखले विभिन्न रोगका कारण ज्यान गुमाएका थिए। हालैको एक अध्ययन अनुसार पछिल्लो समय युवा पुस्ता धूम्रपानमा निकै नै आकर्षित भएका छन्। यो दर प्रत्येक वर्ष बढिरहेको छ। अहिले विश्वभर 1 अर्ब 10 करोड मानिसले दैनिक धूम्रपान गर्छन्। यही गतिमा बढ्दै जाने हो भने आगामी 9 वर्षभित्र विश्वमा धूम्रपान गर्नेको संख्या 1 अर्ब 50 करोड पुग्नेछ। पछिल्लो एक अध्ययन अनुसार विश्वभरि 25 वर्षभन्दा मुनिका 89% युवा युवती धूम्रपान गर्छन्। इन्स्टिच्युट अफ हेल्थ मेट्रिक्स एन्ड इभ्यालुएसनमा धूम्रपान सम्बन्धी शोध गरिरहेकी मेरिसा रेट्समाले प्रत्येक वर्ष युवा तथा युवतीहरूमा धूम्रपानको लत बस्नु गम्भीर विषय भएको बताएकी छिन्। यस संस्थाले गरेको अध्ययन अनुसार धेरैजसो युवा 19 वर्षको उमेरदेखि नै धूम्रपानमा आकर्षित हुन्छन्। 24 वर्ष उमेर पुग्दा ती व्यक्ति एक किसिमले स्मोकर नै बनिसकेका हुन्छन्। 15 देखि 25 वर्षको उमेरसम्म युवा तथा युवतीहरूलाई धूम्रपान तथा अल्कोहल सेवनबाट टाढै राख्नुपर्ने अनुसन्धानकर्ता रेट्समाले अध्ययन प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। अब खेल खबर। कप्तान कुशल परेराको शतक इनिङ र दुष्मन्था चमिराको कसिलो बलिङको मद्दतमा शुक्रबार श्रीलङ्काले बंगलादेशको 3 एकदिवसीय श्रृङ्खलाको अन्तिम खेलमा 97 रनको सान्तवना जित निकालेको छ। 2 खेल जितेको बंगलादेश अन्तिम खेलमा पराजित हुँदा श्रीलङ्का क्लिन स्वीप गर्दै मौकाबाट विमुख भयो। यसअघि नै बंगलादेशको श्रृङ्खला 2-1 ले आफ्नो पक्षमा पारेको थियो। श्रीलङ्काले पहिलो पटक बंगलादेशसँग 2 पक्षीय सिरिज गुमाएको हो। पेरेरले एक दिवसीय खेलमा 6औं शतकीय इनिङ र धनञ्जय डी सिल्भाको अभिजित 55 रनको मद्दतमा श्रीलङ्काले बंगलादेशलाई निर्धारित 50 ओभर खेल्दै 6 विकेट गुमाएर 287 रनको लक्ष्य दिएको थियो। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको अन्नपूर्ण पोस्टमा स्वास्थ्य कर्मीलाई सुरक्षा शीर्षकमा सम्पादकीय प्रकाशित छ। त्यस्तै वामपन्थी राजनीतिमा रस्साकस्सी शीर्षकमा दयाल बहादुर शाहीको लेख प्रकाशित छ। राष्ट्र निर्माण र रक्षा एक निष्ठा र कला र विज्ञान हो लेखमा भनिएको छ। सरकार राहत खोइ शीर्षकमा रत्न प्रजापतिको लेख आजको अन्नपूर्ण पोस्टमा प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा खेरा गएको विकास वर्ष शीर्षकमा समाचार प्रकाशित छ। सम्पादकीय राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2-4वटा आयोजना अगाडि सारेर सरकारले विकासमा अभूतपूर्व काम गरेको भन्दै आएका छन्, तर यथार्थ भने भिन्दै छ। सरकारले अहिलेसम्म विकासका लागि विनियोजन गरेको 4 खर्ब मध्ये 1.5 अर्ब मात्र खर्च गरिएको छ, लेखमा सम्पादकीयमा उल्लेख छ। त्यस्तै बेरीमा नर्स कुटिदा बागमतीमा दुख्छ शीर्षकमा गुणराज लुइटेलको लेख आजको नागरिक दैनिकमा प्रकाशित छ। सेवा गर्ने व्यक्तिको सम्मान नगर्ने र आक्रमणमा उत्रिने सर्टदेखि छक पर्नु बाहेक अरू के उपाय छ र? कम्तीमा अरूको ठाउँमा आफूले राख्ने व्यक्तिले यस्तो गर्दैनन्, लेखमा भनिएको छ। त्यस्तै तथ्याङ्क र महामारी शीर्षकमा जेफ्री फ्राङ्केलको लेख आजको नागरिक दैनिकमा प्रकाशित छ। त्यसैगरी आजको नयाँ पत्रिकामा गणतन्त्र दिवसको संकेत शीर्षकमा सम्पादकीय प्रकाशित छ। प्रधानमन्त्री ओलीले सम्पूर्ण संवैधानिक सीमा भत्काउँदै अध्यादेशमा भरमा अधिनायकवाद उन्मुख सत्ता चलाइरहेको समयमा सैन्य मुख्यालयमा गणतन्त्र दिवस आयोजना हुनुले शुभ संकेत दिँदैन, सम्पादकीयमा उल्लेख छ। त्यस्तै बजेटले करमा गरेका परिवर्तनहरू शीर्षकमा शेषमणि दाहालको अग्रलेख प्रकाशित छ। करदाताले कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा योगदान गरेमा सो रकम घटाई बाँकी रकममा मात्रै कर तिरे हुनेछ, लेखमा भनिएको छ। अब आजको सुविचार।
धेरै असफलताका कारण योजना अभाव हो, ब्रायन ट्रेसी। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले राजस्वबाट अपेक्षित 10 खर्बले साधारण खर्च मात्रै धान्ने, विकासका लागि छुट्याएको 4 अर्ब ऋणमा निर्भर, चुनावी सरकारको नियमित बजेट, भन्सार करदेखि दस्तुरसम्म छुट, महामारीलाई महत्व, रोजगारीलाई उच्च प्राथमिकता र श्रीलंकाको सान्तवना जीत लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायो। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसार बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार। के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर